Hi class student, now I am going to start questions number 5. अलि यो मधुरो रहेछ यो पेज अलिकति मधुरो रहेछ यो पेज अलिकति मधुरो रहेछ यो अलिकति यो प्रिन्टिङमा मिस्टेक छ क्वेशन्स नम्बर 5 हाम्रो के भनेको छ फ्रम द भेक्टर डिटरमाइन्ड इन क्वेशन्स नम्बर 3 यो क्वेशन्स नम्बर 3 फाइन्ड द म्याग्निट्युड अल अफ भेक्टर यो क्वेशन्स नम्बर 3 मा यो क्वेशन्स नम्बर 3 को के भनेको छ भन्दाखेरि म्याग्निट्युड निकाल्नलाई डिटरमाइन्ड एबी यो यिनीहरुको चाहिँ के त तपाईलाई त्यो निकाल्नलाई भनेको छ फाइन्ड द म्याग्निट्युड अफ द अल भेक्टर फ्रम द भेक्टर डिटरमाइन्ड इन क्वेशन्स नम्बर 3 क्वेशन्स नम्बर 3 को क्वेशन्स नम्बर 3 मा यो क्वेशन्स नम्बर 3 को चाहिँ के त तपाईलाई त्यो निकाल्नलाई भनेको छ के त भन्दाखेरि म्याग्निट्युड निकाल्नलाई भनेको छ क्वेशन्स नम्बर 3 को म्याग्निट्युड निकाल्नलाई भनिरहेको छ अब म यसको गर्छु क्वेशन्स नम्बर 5 क्वेशन्स नम्बर 5 है क्वेशन्स नम्बर 5 मा छ क्वेशन्स नम्बर 5 को 3 नम्बर को भनेको छ हामीलाई त्यो निकाल्नलाई सो हामी पहिला यसको त्यो निकाल्दै है डिटरमाइन्ड फलोइङ फाइन्ड द इनिशियल हामी पहिला एबी निकालिसकेका छौं हामीले हैन एबी त हामी निकालिसकेका छौं हिजोको भिडियो हामीले एबी निकालिसकेका छौं त्यस्तै नि के त यसलाई पनि त्यो गर्नुपर्ने हुन्छ ल अब म ए नम्बर को गर्छु सोलुसन ए इक्वल टु हाम्रो कति छ त 3,4 बी इक्वल टु कति छ त हाम्रो 7,9 सो एबी भेक्टर इक्वल टु हाम्रो फर्मुला के थियो त x2 minus x1 y2 minus y1 ल x2 कति छ त हाम्रो 7 minus x1 कति छ त 3 त्यस्तै 9 y2 9 y कति छ त y1 4 अनि हाम्रो कति हुन्छ त यो 4 5 अब हामीले चाहिँ के त यसको म्याग्निट्युड निकाल्नै भन्छ नाउ एबी भेक्टर अफ म्याग्निट्युड को साइन यस्तो हुन्छ यो साइन हाम्रो फर्मुला के हुन्छ त फर्मुला हाम्रो x स्क्वायर प्लस y स्क्वायर x कम्पोनेन्ट को स्क्वायर प्लस y कम्पोनेन्ट को स्क्वायर भन्छ त्यहाँबाट सर्टकटमा हामीले x को स्क्वायर प्लस y स्क्वायर लेख्न सक्छौं है x कम्पोनेन्ट को स्क्वायर प्लस y कम्पोनेन्ट को स्क्वायर भन्छ फर्मुला हो त्यहाँबाट सर्टकटमा के त x स्क्वायर प्लस y स्क्वायर फर्मुला बनाउन सक्छौं सो x कति छ त 4 को स्क्वायर प्लस y कति छ त 5 को स्क्वायर हाम्रो कति हुन्छ त्यो 16 कति हुन्छ त्यो 16 प्लस 25 यो दुईटा हामीले जोड्यो भने कति हुन्छ 41 हाम्रो के भयो त युनिट आन्सर यसरी हामीले गर्नुपर्ने हुन्छ त्यस्तै बी नम्बर को गरौँ त्यस्तै हाम्रो बी नम्बरमा बी को पनि हामी त्यस्तै गरौँ सोलुसन ए इक्वल टु कति छ त माइनस ए इक्वल टु 7,8 बी इक्वल टु कति छ त -2 सो एबी भेक्टर निकालौं ए भेक्टर हाम्रो फर्मुला के छ त x2 minus x1 y2 minus y1 हाम्रो फर्मुला x2 कति छ त x2 हाम्रो -2 x1 कति छ त 7 y2 कति हो त -2 y1 कति हो त 8 अनि हाम्रो कति हुन्छ त -9 -10 यो चाहिँ हाम्रो के भयो त एबी भेक्टर आयो अब म्याग्निट्युड निकालौं नाउ एबी भेक्टर अफ म्याग्निट्युड निकाल्दा हाम्रो फर्मुला के हुन्छ x को स्क्वायर प्लस y स्क्वायर x स्क्वायर प्लस y स्क्वायर हाम्रो फर्मुला x भनेको छ त -9 को स्क्वायर y भनेको -10 को स्क्वायर यो कति हुन्छ -9 को स्क्वायर 81 प्लस यसको 100 सो हाम्रो यो कति हुन्छ त 181 युनिट आन्सर यसरी नै गर्नु छ अरु केही त छैन त्यसमा नाउ क्वेशन्स नम्बर सी solution
क्वेशन्स नम्बर सी मा हाम्रो त्यस्तै निकालौं a इक्वल टु कति छ त 4,2 b इक्वल टु कति छ त -3,8 अब ab भेक्टर निकाल्देऊ a भेक्टर के त हाम्रो फर्मुला x2 - x1 y2 - y1 x2 कति छ त -3 अनि यो 4 y2 कति छ त 8 y1 कति छ त 2 अनि हाम्रो कति भयो त यो -7 अनि यो 6 हामीले ab भेक्टर को म्याग्निट्युड निकाल्देऊ फर्मुला हाम्रो के छ x² + y² है x² + y² x भनेको -7 को स्क्वायर प्लस y भनेको 6 को स्क्वायर हाम्रो कति हुन्छ 49 + 36 अब हामी यहाँ लेख्दियौ 9 6 15 अनि 4 3 7 85 युनिट आन्सर यसरी हामीले निकाल्न सक्छौं है अब क्वेशन्स नम्बर डी सोलुसन क्वेशन्स नम्बर डी सोलुसन हाम्रो यसमा के छ त a इक्वल टु कति छ त -2,4 b इक्वल टु कति छ त 6, -5 त्यसपछि हामी ab भेक्टर निकाल्दियौ a भेक्टर हाम्रो कति छ त x2 - x1 y2 - y1 यहाँ हाम्रो x2 कति छ त x2 हाम्रो 6 अनि x1 कति छ त हाम्रो -2 माइनस प्लस एकचोटी लेख्दिनु 2 त्यस्तै y2 कति छ त हाम्रो y2 -5 y1 कति हो त 4 हाम्रो कति हो त 8/-9 अब ab भेक्टर को म्याग्निट्युड निकाल्दिनु ab भेक्टर अफ म्याग्निट्युड को फर्मुला हाम्रो कति हुन्छ x² + y² 8 को स्क्वायर y कति छ त -9 को स्क्वायर 64 + 81 अनि यो 5 भयो 814 145 unit answer. So class 8 students, our questions number 5 has also completed. हाम्रो 5 मा भनेको 3 नम्बर को सोल्भ गर्नलाई हाम्रो क्वेशन्स नम्बर 5 मा पनि 5 मै भनेको थियो क्वेशन्स नम्बर 3 को के त म्याग्निट्युड निकाल्नलाई so and questions number 6 I will do in next videos. So if you are new in this channel, please don't forget to subscribe my YouTube channel and please share the videos to your friends and like comment yes also. So class 8 students, questions number 6 पनि थोरै रहेको छ सानो रहेको छ त्यसले गर्दाखेरि यसलाई पनि म यही भिडियोमा सोल्भ गर्दिन्छु थोरै रहेको छ एकदम सानो हो त्यसले गर्दाखेरि यही भिडियोमा सोल्भ गर्छु अर्को भिडियोमा म गर्दैन यही भिडियोमा गर्छु सो क्वेशन्स नम्बर 6a सोलुसन क्वेशन्स नम्बर 6a सोलुसन क्वेशन्स नम्बर 6 मा के भनेको छ यो OA भेक्टर युनिट भेक्टर छ कि छैन OA भेक्टर युनिट भेक्टर छ कि छैन प्रुफ गर्नलाई भनेको छ सो x कम्पोनेन्ट COM PO NENT x कम्पोनेन्ट इक्वल टु हाम्रो x कम्पोनेन्ट कति दिएको छ त 0 र y कम्पोनेन्ट कति हो 1 x कम्पोनेन्ट 0 y कम्पोनेन्ट 1 x कम्पोनेन्ट इक्वल टु 0 y कम्पोनेन्ट COM PO NENT y कम्पोनेन्ट इक्वल टु 1 हामीले चाहिँ के निकाल्नु त AB भेक्टर को OA भेक्टर को के त म्याग्निट्युड निकाल्ने हाम्रो फर्मुला के छ त x² + y² x भनेको छ त हाम्रो 0 को स्क्वायर प्लस y भनेको 1 को स्क्वायर भनेपछि हाम्रो कति त 1 नै भयो 1 भनेपछि 1 को स्क्वायर कति हुन्छ त 1 हुन्छ युनिट भेक्टर भनेको नि कति त 1 आउनु पर्यो भ्यालु युनिट भेक्टर भनेको कति त भ्यालु 1 आउनु पर्यो 1 आयो सो therefore OA is a unit vector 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 proved यति हामीले गर्नुपर्ने हुन्छ सिमिलरली क्वेशन्स नम्बर B मा पनि भनेको छ हामीलाई युनिट भेक्टर प्रुभ गर्नलाई सो लेखौ हामीले सोलुसन x कम्पोनेन्ट COM PO
एन इएनटी एक्स कम्पोनेन्ट इक्वल टू कति दिएको छ त 3/5 वाई कम्पोनेन्ट सिओएम पिओ एन इएनटी वाई कम्पोनेन्ट इक्वल टू कति छ त हाम्रो 4/5 हामीले के त एबी भेक्टरको म्याग्निट्युड निकाल्दिनुस्। ए भेक्टरको म्याग्निट्युड एक्स को स्क्वायर प्लस वाई को स्क्वायर हाम्रो एक्स को छ त एक्स भनेको हाम्रो 3/5 को स्क्वायर प्लस वाई भनेको 4/5 को स्क्वायर हाम्रो 3 को स्क्वायर कति हुन्छ त 9/25 प्लस अनि यो 4 को स्क्वायर कति त 16/25 हाम्रो 25 र 25 हुन्छ र 9 + 16 जोड्नुस् 9 + 16 कति त 25/25 क्यान्सल भएपछि कति हुन्छ त 1 भनेको कति त 1 को स्क्वायर 1 हुन्छ। सो यहाँ लेखिदिन्छु म। सो देयरफोर AB is a unit VEC TUR proved. So class 8 students, our questions number 6 has also completed, and questions number 7 and 8 I will do in next videos. So if you are new in this channel, please don't forget to subscribe this channel and please share these videos and also like, comment in these videos. Thank you for watching.